हाम्रो अब यात्रा हुँदैछ ट्राउट फिस खाएर चाहिँ हामी अब लाग्दैछौँ छाङ्गेको सायद अहिले झापा धरान इठोरीदेखि लिएर हरेक ठाउँमा यति गर्मीको टेम्परेचर बढेको छ यो ठाउँमा ज्याकेट लाएर हिँड्नु परिरहेको छ कति जाडो होला यो ठाउँ कोदोको जाने यार है उहाँ चाहिँ यमराजको ढोकामा पुगेर चाहिँ फर्केर आउनुभयो यमराजको ढोकामा पुगेर चाहिँ फर्केर आउनुभयो एकदम टेस्टी होइन always यो बच्चासँग माइला लेट्स गो हेलो गाइज हाम्रो अब यात्रा हुँदैछ ट्राउट फिस खाएर चाहिँ हामी अब लाग्दैछौँ छाङ्गेको अहिले हाम्रो एउटा टार्गेट छ चाङ्गेमा पुगेपछि हाम्रो सन्तोष फुम्बोले चाहिँ हाम्रो सोल्टिनीहरू मिलाउने कोसिस गर्दैछ 1 2 3 4 5 6 जनाको लागि हामी यालाङ या होइन त्यसै नाचेर चाहिँ हामी लाग्नेछौँ ओह्रालो तम्बर हुँदै हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ ल अब आफ्नो राइड सुरु गर्नु होला तपाईहरुले म पछाडी हिँड्नेछु म बाइक घुमाउँछु ल हिजो हाम्रो साथीहरूले सतुवाले पावर बढ्छ भनेर पनि खाएको थियो केही जडीबुटी तर जडीबुटी खाँदाखेरि चाहिँ बाँको परेर चाहिँ उनीहरूलाई स्वास्थ्यमा धेरै प्रब्लम भएको छ तपाईहरुले बाँको झुकेर पनि नखानु होला हैन म यही भन्न चाहन्छु अब हामी लाग्दैछौँ हाम्रो यात्रालाई स्टार्ट गर्दैछौँ तपाईहरुले यो माय भ्लग यात्री.com मा सब्स्क्राइब गरेर तपाईहरुले साथ सहयोग दिनुहुन्छ कि भन्ने म ठुलो आशा गर्दैछु हैन मेरो साथमा हुनुहुन्छ विवेक राई उहाँ मेन राइडर हो उहाँ अहिले हिजो बाको खाएर चाहिँ हल्का बिरामी हुनुहुन्छ र हाम्रो लाग्नुभयो सन्तोष फुम्बो र गणेशमा अब लाग्नुभयो हाम्रो गणेशमा हामी पनि लाग्दैछौँ यो चाहिँ हामी चाङ्गे सिरानमा छौँ ट्राउट फिस यहाँ एकदम मिठो पाउँदो रहेछ एकदम टेस्टी होइन खाएर चाहिँ हामी लाग्दैछौँ ओह्राली अब हाम्रो यात्रा हुँदैछ विवेक सर तपाईँ के भन्न चाहनुहुन्छ यो यार बोल्नु यार आज बोल्नुपर्छ हामी होइन तपाईँ सिकिस्त हुनुहुन्छ म पनि सिकिस्त छु सबै सिकिस्तै छौँ हामी होइन हेर्नुहोस् बाइक चाहिँ यस्तो छ होइन बाइक नै होइन रोड चाहिँ यस्तो छ रोडको कन्डिसन चाहिँ एकदम खराब छ तर पनि यस्तोमा राइड गर्नुको मजा अलग्गै हुन्छ होइन 220 बाइकदेखि लिएर यो एक्सपल्सदेखि लिएर यस्तो बाइकहरू चाहिँ यो ठाउँको लागि चाहिँ एकदम उपयुक्त नै हुने रहेछ किनकि मैले धेरै कस्तो बाटो थियो भने अब भनौँ न अब धेरै अप्ठ्यारो बाटोहरू चाहिँ हामीले क्रस गरेर आएको थियौँ तर पनि अहिलेसम्म हाम्रो बाइकमा केही खरोच आएको छैन किनकि धेरै रमाइलो र राम्रा होइन के भन्नुहोस् एउटा होइन ब्रो भनौँ न यहाँ केही हामी अहिले जाँदैछौँ साँगु ढुङ्गे साँगु ढुङ्गाको साँगु छ अरे त्यहाँनिर होइन एकदम रमाइलो यो पनि प्लेस हेर्नुहोस् हाम्रो नेपालको वातावरण मतलब भौगोलिक क्षेत्र मतलब यो ठाउँ होइन प्राकृतिक रूपमा कति सौन्दर्यता रहेछ भने तपाईँहरूले चाल पाउनुहुन्छ हेर्नुहोस् हरियाली यार कसम होला यस्तो ठाउँ चाहिँ होइन हाय यस्तो ठाउँ पाउनु मुस्किल छ यार भौगोलिक क्षेत्र यति रमणीय छ कि यो ठाउँ होइन सायद अहिले झापा धरान इठोरीदेखि लिएर हरेक ठाउँमा यति गर्मीको टेम्परेचर बढेको छ यो ठाउँमा ज्याकेट लाएर हिँड्नु परिरहेको छ कति जाडो होला यो ठाउँ स्विजरल्यान्डभन्दा कम छ छैन नि है विवेक सर
Asing sir, how do you feel? Asing सरको चाहिँ अलिकति ज्यादा प्रब्लम भयो हिजो बाँको खाएर चाहिँ उहाँको जिब्रो सुन्निएको छ हैन तर के छैन उहाँले बाँको पनि पचाउनु भयो त्यो बाँको पचाउने मान्छे कहिले मर्दैन है उहाँ चाहिँ यमराजको ढोकामा पुगेर चाहिँ फर्केर आउनुभयो यो क्षण म कहिले पनि बिर्सिने छैन बाँको पचाउने मान्छे भनेको चाहिँ कस्तो चाहिँ होला सर्पको मकै हो क्या बाँको भनेको चाहिँ तपाईँहरूले बुझ्नुहुन्न भने त्यो पचाउने मान्छे हो सट्टै झुकेर खाइहाल्नु भएछ होइन सतुवाले चाहिँ सेक्स पावर राम्रो दिन्छ भनेर चाहिँ खानुभएको रहेछ तर सेक्स पावर होइन उहाँलाई झन् सिल्टिहाल्छ क्या गुफामा होइन तर पनि हल्का दिइरहेको सेक्स पावर तर पनि